मत्तीको सुसमाचार। अघिल्लो भिडियोमा हामीले देख्यौं कि मत्तीले कसरी येशूलाई दाउदको वंशको मसीह र मूसा जस्तै एक नयाँ आधिकारिक शिक्षकको रूपमा परिचय दिए। साथै इमानुएलको रूपमा पनि हिब्रू भाषामा यसको अर्थ परमेश्वर हामीसँग हुन्छ। त्यसपछि येशूले परमेश्वरको राज्यको आगमनको बारेमा सिकाउँदै घोषणा गर्नुभयो अनि इजरायलीहरू माझ राज्यको दैनिक जीवनको अभ्यास ल्याउनु हुँदा धेरैले येशूलाई स्वीकार गरे, तर कतिले तिरस्कार गरेको देख्यौं, विशेष गरी इजरायलका धार्मिक अगुवाहरू र फरिसीहरू। अनि मुख्य प्रश्न चाहिँ के हो भने येशू र इजरायलका अगुवाहरू बीचको यो द्वन्द्वले कस्तो रूप लिने हो त? अनि अध्याय 14 देखि 20 सम्मको यो खण्डमा मानिसहरूले मसीहमाथि राखेका विभिन्न अपेक्षाहरूको बारेमा पाउँदछौँ। येशू बिरामीहरूलाई निको पार्दै हुनुहुन्छ र 2 पटक आश्चर्यपूर्ण तरिकाले उजाड स्थानमा विशाल भिडका लागि खाना जुटाउनुहुन्छ। त्यो भिड एक पटक यहुदीहरूको थियो भने अर्को पटक गैर यहुदीहरूको थियो। यो चिन्ह चाहिँ मूसाले उजाड स्थानमा इजरायलका लागि गरेको व्यवहारसँग मिल्दोजुल्दो छ। त्यसैले यी सबै मानिसहरू येशूको बारेमा उत्साहित छन्। उहाँ महान भविष्यवक्ता र मसीह हुनुहुन्छ भनी उनीहरू सोच्दछन्, तर धार्मिक अगुवाहरूले त होइन, किनकि मसीह प्रतिको तिनीहरूको दृष्टिकोण भजन संग्रह 2 वा दानियल 2 जस्ता खण्डहरूबाट बनेको छ, जसले एक विजयी मसीहको रूपमा इजरायललाई बचाउने छन् र दमनकारी ईश्वरहीनहरूलाई पराजित गर्नेछन्। त्यसैले यस दृष्टिकोणबाट येशू उनीहरूको निम्ति एउटा झुटा शिक्षक जस्तो देखिनुभयो। उहाँले ईश्वर निन्दापूर्ण दाबीहरू गर्नुभएकोले उनीहरूको विरोध बढ्दै गयो र उहाँलाई मार्ने षड्यन्त्र रच्न थाले। यसको प्रतिक्रिया स्वरूप येशू त्यहाँबाट पछि हट्नुहुन्छ र आफ्ना नजिकका चेलाहरूलाई उहाँ इजरायलको मसीह हुनुको अर्थ के हो भनेर सिकाउन थाल्नुहुन्छ, किनकि कसैले पनि सही अपेक्षा गर्न सकेका थिएनन्। अनि 16औं अध्यायमा येशूले आफ्ना चेलाहरूलाई सोध्नुहुन्छ, म को हुँ भने तिमीहरू भन्छौ? अनि पत्रुसले सही उत्तर दिएको देखिन्छ। उनले भने, हजुर, तपाईँ मसीह हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। त्यसपछि यो स्पष्ट हुन्छ कि पत्रुसले एक राजाको बारेमा सोचेका थिए जसले सैन्य शक्ति मार्फत विजयी शासन गर्नेछन्। त्यसैले येशूले पत्रुसलाई चुनौती दिँदै भन्नुहुन्छ, हो, म राजा बन्न त जाँदैछु, तर अर्कै प्रकारले। अनि येशूले अगमवक्ता यशायाको मूल विषयमा शिक्षा दिन थाल्नुहुन्छ, जसले मसीह राजा आफ्ना मानिसका पापको लागि कष्ट भोग्नुहुनेछ र मर्नुहुनेछ भनी बताएका थिए। त्यसकारण येशूले आफैलाई एक मसीह राजाको रूपमा खडा गर्दै हुनुहुन्थ्यो, जो एक सेवक बनी राज्य गर्नुहुनेछ अनि इजरायल र सबै जातिका लागि आफ्नो जीवन अर्पण गर्नुहुनेछ। तर पत्रुस र चेलाहरूले यो कुरा बुझ्न सकेनन्। त्यसैले येशू शिक्षाको 4थो भागमा प्रवेश गर्नुहुन्छ, जहाँ येशूका शिक्षाहरूको श्रृङ्खलाहरू पाउँदछौँ। यी सबै शिक्षाहरू उल्टो प्रकारको येशूको मसीह राज्यको बारेमा छन्, जसले हाम्रा सबै मूल्य मान्यताहरूलाई उल्टो गरिदिन्छन्। सेवक राजाको यस समुदायमा अरूलाई गरिने सेवाद्वारा आदर पाइन्छ, बदलाको सट्टा क्षमा दिइन्छ र आफ्नो शत्रुलाई भलाइ गरिन्छ। अनि येशूको राज्यमा तपाईँ गरिबहरूलाई आफ्नो धन दिएर साँचो धन कमाउनुहुन्छ। अनि सेवक मसीहलाई पछ्याउन तपाईँ आफै सेवक बन्नुपर्छ। अनि अर्को खण्डमा हामी 2 राज्यहरू आपसमा टकराव भएको देख्छौँ, येशूको राज्य र इजरायलको अगुवाहरूको। येशू निस्तार चाडको लागि यरुसलेममा गधामाथि चढेर आउनुहुन्छ र भिडले उहाँलाई मसीहको रूपमा स्वागत गर्छन्। अनि येशू तुरुन्तै मन्दिरको चोकमा जानुहुन्छ र उहाँले एउटा ठूलो अवरोध खडा गर्नुहुन्छ, जसले गर्दा दैनिक बलिदानका विधिहरू रोकिन्छन्। यहाँ उहाँका कार्यहरूले वचनहरूले भन्दा शक्तिशाली सन्देश दिँदै थिए। येशूले इजरायलका राजाको रूपमा मन्दिरमाथि आफ्नो राजकीय अधिकारलाई प्रदर्शन गर्नुभयो, जहाँ परमेश्वर र इजरायलको भेट हुँदछ। येशूको दृष्टिकोणमा इजरायलका अगुवाहरूले आफ्नो कपटीपनको कारण मन्दिरको कार्यमा सम्झौता गरेका थिए। त्यसैले उहाँले तिनीहरूको अधिकारलाई चुनौती दिँदै हुनुहुन्थ्यो। अनि स्वाभाविक रूपमा उनीहरूलाई गहिरो ठेस लाग्यो र त्यसैले उनीहरूले येशूलाई पासोमा पार्ने प्रयास गरे र सबैको सामु उहाँलाई लाजमा पार्न खोजे, तर उनीहरू सबै असफल भए। त्यसैले उनीहरूले उहाँलाई मार्नु नै उचित हुन्छ भन्ने निचोडमा पुगे। यसैको प्रतिक्रिया स्वरूप येशूले अन्तिम भागको शिक्षा दिनुहुन्छ। पहिला उहाँले फरिसीहरू र तिनीहरूको कपटीपनको कडा आलोचना गर्नुहुन्छ। त्यसपछि उहाँ यरुसलेमले परमेश्वर र उहाँको राज्यलाई तिरस्कार गरेका हुनाले विलाप गर्नुहुन्छ। त्यसपछि येशू आफ्ना चेलाहरूलाई अलग्गै लगेर अब के हुन गइरहेको छ भनी उनीहरूलाई बताउन थाल्नुहुन्छ। उहाँ ती अगुवाहरूद्वारा मारिनु हुनेछ, तर यसो गर्दा तिनीहरूले आफ्नै पतनको मार्ग सिर्जना गर्नेछन्, किनकि येशूको शान्तिमय राज्यको मार्गलाई स्वीकार गर्नुको सट्टा उनीहरू रोमको विरुद्ध विद्रोहको बाटो अपनाउनेछन्। यसकारण यरुसलेम र त्यहाँको मन्दिर ध्वस्त हुनेछ। तर येशूले भन्नुहुन्छ, यो नै कथाको अन्त भने होइन।
उहाँको मृत्युपछि उहाँको पुनरुत्थानद्वारा उहाँ सत्य प्रमाणित हुनुहुनेछ र एक दिन उहाँ फर्कनुहुनेछ र सबै जातिहरूमाथि उहाँले आफ्नो राज्य खडा गर्नुहुनेछ। अनि यो हुँदै गर्दा चेलाहरू सतर्क हुनुपर्नेछ र येशू र उहाँको राज्यको बारेमा घोषणा गर्ने र सुसमाचार फैलाउने कार्यमा प्रतिबद्ध भई लागिरहनु पर्नेछ। अनि यिनै कुराहरू चेलाहरूको कानमा गुन्जिरहेको बेला कथा चरम बिन्दुमा पुग्दछ। त्यो रात येशूले चेलाहरूलाई आफूसँगै अलग्गै लगेर उनीहरूसँग निस्तार चाड मनाउनुहुन्छ। निस्तार चाडले निस्तारको राति बलिदान गरिने थुमाको मृत्युद्वारा इजरायलले दासत्वबाट उद्धार पाएको छुटकाराको कथालाई पुनः बताउँदछ। अनि त्यसपछि येशूले रोटी र दाखमध्येलाई नयाँ अभ्यासको चिन्हको रूपमा दिनुहुन्छ कि आउन लागेको उहाँको मृत्यु आफ्ना मानिसहरूलाई पाप र दुष्टताको दासत्वबाट छुटकाराको निम्ति अर्पण गरिएको बलिदान हुनेछ। भोजन खाइसकेपछि येशू पक्राउ पर्नुहुन्छ। उहाँलाई यहुदी महासभा अर्थात् यहुदी अगुवाहरूको न्याय परिषदमा खडा गराइन्छ र उनीहरूले उहाँको मसीह हुँ भन्ने दाबीलाई अस्वीकार गर्छन्। तिनीहरूले उहाँलाई ईश्वर निन्दाको आरोप लाउँछन्। अनि त्यसपछि येशूलाई रोमी राज्यपाल पिलातस सामु हाजिर गराइन्छ, तर उनले येशूलाई निर्दोष भेटाउँछन्। तापनि यहुदी अगुवाहरूको दबावलाई स्वीकारी येशूलाई क्रुसमा मृत्युदण्डको सजाय सुनाउँछन्। त्यसकारण रोमी सिपाहीहरूले येशूलाई टाढा लगी क्रुसमा टाङ्छन्। अब तपाईले यहाँ यो खण्डमा याद गर्नुहुनेछ कि मत्तीले सुरुका अध्यायहरूमा गरे जस्तै पुरानो करारका सन्दर्भहरूको बढी उल्लेख गर्दछन्। उनले यो देखाउन कोसिस गर्दैछन् कि येशूको मृत्यु दुःखद घटना वा असफलता होइन, बरु यो सबै पुरानो अगमवक्ताहरूले बोलेका भविष्यमा हुन आउने प्रतिज्ञाहरूको आश्चर्यजनक पूर्णता थियो। येशू यशायाले भने झैं सेवक मसीह भएर आउनुभयो। उहाँलाई उनका आफ्नै मानिसहरूले अस्वीकार गरे, तर उहाँले उनीहरूको इन्साफ गर्नुको सट्टा तिनीहरूको पापको परिणाम भोगी आफै दण्ड भोग्नुभयो। अब क्रुसको मृत्युको दृश्य अन्त्य हुन्छ अनि येशूको शरीरलाई चिहानमा राखिन्छ। तर अन्तिम अध्यायमा एउटा अचम्मको मोडमा पुगी यो पुस्तकको अन्त हुन्छ। आइतबार बिहान चेलाहरूले येशूको चिहान खाली भेटाउँछन् अनि त्यसपछि अचानक मानिसहरूले मृत्युबाट जीवित हुनुभएको येशूलाई देख्न थाल्छन् अनि पुनरुत्थान हुनुभएका येशूको अन्तिम सन्देश महान आदेशको निचोडका साथ पुस्तकको अन्त हुन्छ। येशूले भन्नुहुन्छ कि उहाँ अब संसारको साँचो राजा हुनुहुन्छ। त्यसकारण येशूले आफ्ना चेलाहरूलाई उहाँ नै प्रभु हुनुहुन्छ भन्ने सुसमाचारका साथ सबै जातिहरूका पठाउनुहुन्छ कि बप्तिस्मा लिएर र उहाँको शिक्षा अंगालेर कुनै पनि व्यक्ति उहाँको राज्यमा सामेल हुन सक्छन्। अनि येशूका चेलाहरूसँगको अन्तिम शब्द म तिमीहरूसँग हुनेछु भन्ने वाक्यांशले एक अध्यायको इमानुएल परमेश्वर हामीसँग भन्ने प्रसङ्गलाई पुनः गुन्जाएको छ। अनि यो येशू फेरि नआउन्जेलसम्मको निम्ति येशूले गर्नुभएको उहाँको उपस्थितिको प्रतिज्ञा हो। अनि यही नै मत्तीको सुसमाचार हो।